दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा। कार्यक्रम हाम्रो प्रदेश लिएर आज प्रदेश नम्बर दुईको राजधानी जनकपुरधामबाट उपस्थित भइसकेको छु। म बटुकनाथ झा। साताको सातै दिन सातै प्रदेशबाट हामी कार्यक्रम हाम्रो प्रदेश लिएर यहाँहरूको माझ उपस्थित हुने गरेका छौँ। हामी प्रदेश नम्बर दुईको राजधानी जनकपुरधाममा छौँ र जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहज्यूसँग जनकपुरधामको विकासको अवस्था लगायतका समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले यहाँलाई स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। धन्यवाद। यो जुन जनकपुरधाम नाम सुन्ने बित्तिकै नेपालभरिका श्रद्धालुहरूको एउटा मानसपटलमा एउटा धार्मिक कुरा उहाँहरूको मानसपटलमा आइहाल्छ। यो धार्मिक पर्यटकीय स्थल हुन सक्छ र विगतभन्दा हाम्रो जनकपुरधाममा पर्यटकहरू आउने क्रम बढेको छ। तपाईँ निर्वाचित भएको लगभग 15 महिना बितेर अब 16 महिना हुन लाग्यो। अहिलेसम्म यो खास गरी धार्मिक पर्यटन क्षेत्रको विकासको लागि जनकपुरधाम महानगरपालिकाले अहिलेसम्म के गरेको छ? यो जनकपुरधाम उपमहानगरपालिका लगायत प्रदेश नम्बर दुईमा चाहिँ तेस्रो चरणमा निर्वाचन आश्विन 2 गते भएर आश्विन 9 गते हामीले जनकपुरधाम उपमहानगरपालिका रूपमा चाहिँ शपथ ग्रहण र सोही दिन पदभार ग्रहण गर्न त्यो चाहिँ अहिले अब यो भर्खरै पुस 9 गते 15 महिना बिताएर हामीले 16 महिना प्रवेश गरिसकेको अवस्था चाहिँ छ। यो बिचमा हामीले यहाँलाई जानकारी गराउँ, वास्तवमा जनकपुरधाम उपमहानगरपालिका यो अहिले कुरा गरिरहँदा त्यति बेला हामी जनकपुर उपमहानगरपालिकाका नागरिक थियौँ र म निर्वाचित भएको पनि जनकपुर उपमहानगरपालिकाको मेयर पदमा। तर सोही दिन हामीले निर्णय गऱ्यौँ यसलाई चाहिँ नाम परिवर्तन गरेर जनकपुरधाम उपमहानगरपालिका वैधानिक तौरमा यसलाई चाहिँ स्थापित गर्ने भनेर र सो चाहिँ हामीले प्राप्त गरिसकेको अवस्था चाहिँ छ। अब हामी जन अब म स्वयं पनि जनकपुरधाम उपमहानगरपालिकाको मेयरको रूपमा हैसियतमा यहाँसँग कुरा गर्छु। यो एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि जो वर्षौँ वर्षदेखिको यहाँका नागरिकहरूका जुन ललक थियो त्यो ललकको आकाङ्क्षा चाहिँ पुरा भएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने 20 वर्षको अन्तरालपछि यो निर्वाचन भएको हो। 54 पछि यो 74मा निर्वाचन भयो। निर्वाचन भइसकेर आश्विनदेखिको अहिलेसम्मको अवस्था हामीले यसो निहाल्दा त्यो विकास निर्माणका गतिविधिहरूलाई चाहिँ एकदमै तीव्र गतिमा हामीले बढाएका छौँ। तर कुरो चाहिँ समस्या कहाँनिर छ भने यो अहिले मुलुक चाहिँ संवैधानिक सङ्कटबाट त पार पायो तर संवैधानिक समस्या चाहिँ अझ पनि बाँकी छ। मधेस आन्दोलनसँग सम्बन्धित मुद्दाहरू अझ पनि जीवित छ। भर्खरै हाम्रो एकजना सांसद चाहिँ शपथ ग्रहण गर्नु हो, त्यो पनि एउटा उपलब्धि हो। यी कुराहरू चाहिँ मधेस आन्दोलनसँग सम्बन्धित मुद्दाहरू चाहिँ यथार्थको यावत कुराहरू चाहिँ छन्। तर के छ भन्दाखेरि यो संविधान त 3 तहमा निर्वाचन भइसकेपछिको जुन अवस्था छ त्यो नीति निर्माणको सङ्क्रमण यसलाई हामी चाहिँ मेरो ठम्याइ के हो भने यो चाहिँ नीति निर्माणको सङ्क्रमणबाट हामी गुज्रिरहेका छौँ। नीति निर्माण नभएर धेरै जसो समस्याहरू हामीले गुज्रिरहेको छ र हामी पनि निर्वाचित भएर आइसकेपछि जो त्यति बेला कार्यकारी प्रमुख भएर काम गर्दै थियो त्यो चाहिँ चुनाव सक्यो र ऊ चुनावमा पाइला कटेको थियो आयो र त्यसपछि ऊ चाहिँ चुपचाप एउटै झुक्दियो। त्यो बेला चाहिँ 3 महिनासम्म हामी त्यो यत्रो उपमहानगरपालिका प्रशासकीय प्रमुख विहीन चाहिँ भएर बस्यो। त्यो यहाँहरूलाई जान थाहै होला त्यो हरेक कुराहरू चाहिँ गर्ने चाहिँ सिग्नेचरी राइट चाहिँ कार्यकारी प्रमुखमा चाहिँ प्रशासकीय प्रमुखमा चाहिँ निहित हुन्छ। तर जे होस् त्यसपछि त्यो 3 महिनापछि अर्को चाहिँ उपसचिव आउनुभयो र हामी यहाँ चाहिँ कार्यक्रम कामहरू थाल्यौँ र त्यो हामी निर्वाचन भएर आएको बेला पनि दसैँ दिवाली र छठ थियो। र त्यसपछि त्यो त्यसमा चाहिँ हामीले युद्धस्तरमा सरसफाइदेखि लिएर पोखरीका डिलहरूदेखि लिएर यता
सामान्यतया बिजली बत्तीका कामहरू जुन गर्नुपर्ने थियो दैनिक कामहरू जुन गर्नुपर्ने थियो त्यसमा त्यो हामी चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढायौँ र अन्य निर्माण कार्यहरू चाहिँ फाल्गुन पहिलो चाहिँ हामीले फाल्गुन 9, 10, 11 चाहिँ हामीले नगरसभा गऱ्यौँ र सो नगरसभा गरिसकेपछि हामीले निर्णयहरू विधिवत गरेर त्यो कामहरूको थालनी चाहिँ हामीले गऱ्यौँ। त्यसपछि विकास निर्माणका कामहरू हामीले चाहिँ अगाडि सार्यौँ र यदि चाहिँ दोस्रो नगरसभा पनि सिद्ध्याएर हामीले चाहिँ कामहरू गर्दैछौँ। अहिले जुन जनकपुरथान नगर क्षेत्रभित्र जुन विकास निर्माणको काम भइरहेको छ र खास गरी म तपाईँलाई जुन अहिले योभन्दा पहिला जिज्ञासा राखेको थिएँ, यो धार्मिक पर्यटकको रूपमा जनकपुर क्षेत्रलाई विकास गर्नको लागि हाम्रो प्रदेशमा प्रदेश नम्बर 2 विभिन्न 8 जिल्लामध्ये यो सेन्ट्रल पोइन्ट हो र यहाँ धार्मिक पर्यटकको बढी सम्भावना रहेको छ, त्यसको लागि जनकपुरधाम उपमहानगरपालिकाको योजनाहरू के रहेको छ तपाईँहरूको भविष्यमा यसलाई थप व्यवस्थापन गर्नको लागि? अहिले धेरै समस्याहरू छ जो कि धार्मिक पर्यटकको लागि अहिले आउने पर्यटकहरू उहाँहरू विश्वास लिएर आउनुहुन्छ तर उहाँको यहाँ बस्ने व्यवस्थापन पनि छैन, खास गरी तपाईँहरूको योजना के छ, कसरी यसलाई सुदृढ गर्ने, कसरी समृद्ध बनाउने, के छ प्लान? यसो छ कि हामीले सुरुमै जनकपुरधाम उपमहानगरपालिकाको निर्वाचनकै क्रममा पनि निर्वाचन भइसकेर नीति कार्यक्रम बनाउँदा पनि महत्त्वपूर्ण पक्ष चाहिँ जनकपुरधामको विकासमा टेवा दिने भनेको पर्यटन उद्योग हो र पर्यटन उद्योग त्यो पनि यो चाहिँ कहीँ रिलिजियसको कारणले हुन्छ, कहीँ नेचुरल हुन्छ, कहीँ अन्य कुनै कुराहरूले चाहिँ प्रभावित गरेको हुन्छ, तर हामी चाहिँ हामी कहाँ जनकपुरधाम चाहिँ धामकै रूपमा भनौँ न एउटा धार्मिक केन्द्रको रूपमा यो चाहिँ पर्यटकीय केन्द्र चाहिँ पहिला पौराणिक कालदेखि रहिआएको छ, यसको त्यही पर्यटकीय हिसाबमा कसरी यसलाई चाहिँ विकास गर्ने, पर्यटन उद्योग कसरी फस्टाउने भन्ने लक्ष्यका सहित साथ हामीले यसको बजेटहरू बनाउँदा, कार्यक्रमहरू नीति कार्यक्रमहरू बनाउँदा हामीले त्यो त्यसलाई चाहिँ ख्याल गरेरै गरेको हो। त्यो बाहेक अन्य कुराहरू पनि छ हाम्रो यसो कृषि कृषिमा आधारित हामी चाहिँ हाम्रो बहुल्यता अहिले पनि कृषिमा छ, हाम्रो लगभग लगभग 25 वार्डमा 10-12 वार्ड यस्तो छ जो अहिले पनि कृषिमै आधारित वार्डहरू छ, त्यो एउटा पार्ट हो। तर यहाँको पर्यटनको हिसाबले हाम्रो मुलुकलाई नै टेवा दिने चाहिँ स्थलको रूपमा जनकपुरधाम उपमहानगरपालिकाको यो केन्द्र चाहिँ रहेको छ, माता सीताको माता जानकीको भूमि हो र यसमा चाहिँ हामीले अब यो अहिले जति पनि हामीले काम गरेका छौँ यहाँले हेर्नु होला अहिले लगभग 200 बाटोहरू महत्त्वपूर्ण बाटोहरू जस्तो स्टेसनदेखि लिएर भानु चोकसी एयरपोर्टसम्मको 4 किलोमिटर लहरै 4 किलोमिटर अनि त्यसपछि परिक्रमा सडकको लगभग 4 किलोमिटर पिराडी चोकदेखि लिएर यसो मिर्सिया हुँदै करम चोक मुरली चोक विश्वकर्मा चोक हुँदै भाँखुडा चोकको जसले जो एउटा 50% हाइवेको टच गरेर चाहिँ जान्छ त्यो पनि 4.5 किलोमिटरको त्यस्तै किसिमले पुरानो बजार सुनचान्दी बजार जनक चोकदेखि जानकी मन्दिरको बाटो जानकी मन्दिरको चारैतिरको बाटो जसपछि जानकी मन्दिरबाट रामानन्द चोकको बाटो यी कुरा यो एकदमै लथालिङ अवस्था थियो। बाटोहरू फाकिलो नभएर यहाँ मान्छेले जनकपुरलाई चाहिँ ट्राफिक मिस्ड ट्राफिक म्यानेजमेन्टका कारण ठोकर लागेर पैदल हिँड्दा मात्र मान्छे चाहिँ घाइते हुने सिटीको रूपमा, होडी सिटीको रूपमा, गन्हाएको सिटीको रूपमा, सहरको रूपमा चाहिँ मतलब त्यसलाई यसको पहिचान थियो, लामखुट्टे टोक्ने सिटीको सहरको रूपमा यसलाई चिनिन्थ्यो। तर हामीले चाहिँ त्यसमा चाहिँ ठुलो परिवर्तन ल्याउन चाहिँ अहिलेसम्म यति छोटो समयमा हामीले काम गर्न सकेको भनेको यहाँले हामीले जुन कार्यग्राहक विधेयकपछि हामीले त्यो फेज पुरा गऱ्यौँ र फाल्गुनबाट हामीले नगरसभा सकिएपछि चैतबाट हामीले सुरु गरेको हो। यो 10-11 महिनाको यो परिणाम हो हाम्रो कि अहिले मोदीजी आउनुभयो उहाँलाई नाम ल्याउन हामी सफल भयो, हामी चाहिँ त्यो त्यसको लागि पूर्वाधार दिन सक्यौँ र चाहिँ उहाँ मोदीजी चाहिँ आउन सक्नुभयो एउटा बाटोमा जुनमा हामी दिन सक्यौँ। अहिले विवाह यसपालिको विवाह पञ्चमी र त्यसमा पनि त्यो जोगीजी त्यो हिन्दुस्तानको त्यो मुख्यमन्त्री त्यो आदित्यनाथ योगीजी बहुत चर्चित मुख्यमन्त्री उहाँ आउनुभयो, उहाँलाई पनि हामीले भनेअनुसार हरेक द्वार हामी दिन्छौँ किनभने एउटा द्वार बन्द भए पनि
त्यो त्यसले चाहिँ ठुलो क्याजुअलिटी हुने चाहिँ सम्भावना हुन्थ्यो, तर हामीले चाहिँ त्यो चाहिँ गर्यौँ। र अहिले चाहिँ नेपाल जिसिसको एउटा कार्यक्रम, नेसनल कार्यक्रम भएको हिमाल पहाड मधेस सबै गेट्सहरू यहाँ 3000 जोडी गेट्स जति आएको थियो, त्यो चाहिँ भएको थियो। उसलाई पनि हामीले एकदमै एउटा जनकपुर चाहिँ अब चाहिँ स्वच्छ सुन्दर समृद्ध हुने क्रममा अगाडि बढिसकेको छ, नवनिर्माणको दिशामा अगाडि बढिसकेको छ। लामखुट्टे चाहिँ न्यूनीकरण भएको अवस्था छ, यो कुराहरू चाहिँ हामी अब अहिले समग्रमा एउटा चेन्ज हामी ल्याउन सफल भएको छ। त्यसको साथसाथै बाटाहरूको जुन अवस्था छ, अहिले 33 किलोमिटर बाटो हामीले फर्किलो, अब 3-4 किलोमिटर बाँकी होला, तर यहाँलाई जानकारी गराउँ कि 27 किलोमिटर हामी अब त्यो 6-7 महिनाभित्र 27 किलोमिटर बाटो हामी कम्प्लिट गर्छौँ। 20 किलोमिटर लगभग कम्प्लिट भइसकेको अवस्था छ, बाँकी रहेको 6-7 किलोमिटर पनि, र त्यो सबैमा फराकिलो गरिएको छ। र अझै पनि हामी चाहिँ मतलब प्रयत्नशील चाहिँ छौँ, जो जनकपुरमा एउटा लहर आएको छ अहिले, कि टोल टोलमा वार्ड वार्डबाट अब के भन्ने मान्छेहरूले, खास गरेर महिलाहरूले पनि, यहीँका महिलाहरू अब पहिला घरमा बस्दा घुम्दा अहिले घुम्दा चाहिँ परिवर्तन पाउनु भएको छ। र हामीले चाहिँ टुरिस्टहरूको जुन यहाँको जिज्ञासा रहेको छ, यो चाहिँ सही जिज्ञासा हो। पर्यटकहरू यहाँ चार्टर गरेर आउनुहुन्छ, फेरि 3 दिन फर्किनुहुन्छ, त्यो यहाँ बस्ने अवस्था चाहिँ भएन। त्यसले चाहिँ मतलब हरेक लेभलको टुरिस्ट हुन्छ, खास गरेर भनौँ न, यो 130 करोडको हिन्दुस्तानको आबादीमा 100 करोडभन्दा बढी हिन्दू धर्मावलम्बीहरूको मुलुक भएको हाम्रो छेउ, त्यो 1800 किलोमिटर भारतसँग जोडिएको, जो कि बहुतै मतलब कसैले सबभन्दा ठुलो सम्भावना र हाम्रो लागि हामीले देखेको चाहिँ कृषि मुलुकको, त्यसमा हरेक प्रकारका मतलब कसैले टुरिस्टहरू हुन्छन्। त्यसको लागि चाहिँ धर्मशाला, मध्यमवर्गीय होटलहरू चाहिँ आवासको लागि चाहिने, अनि त्यो शाकाहारी भोजन जो कि हामी कहाँ अहिले नेपालमा एउटा नेपालले एउटा प्रभावित गरेको छ मांस र मदिराले, त्यसबाट जनकपुर धाम पनि अछुतो छैन र ग्रसित भएको छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने, अब एउटा फेजमा त हामीले निर्माण विकासका कामहरू अगाडि बढायौँ, अझ पनि बढाउनु पर्नेछ सौन्दर्यीकरणका लागि, त्यो पनि हामी गर्छौँ, पोखरीहरूको सौन्दर्यीकरणदेखि लिएर मिथिला सांस्कृतिक झलक देख्ने कुराहरू। तर यहाँको जिज्ञासा जुन छ त्यसमा हामी लागेका छौँ, र अझ पनि अब यो के छ भने, बाहिरबाट होटल व्यवसायीहरू, होटल उद्योग चलाउनेहरूलाई चाहिँ हामीले मलाई लाग्छ अब यो बिचमा केही होटलहरूको चाहिँ प्रस्ताव हामी कहाँ आउँछ, 3-4 वटा तारे होटलहरूको, र यहाँ चाहिँ 5 तारे होटलहरूको आवश्यकता चाहिँ हामीले पनि महसुस गरेका छौँ। त्योभन्दा सानो होटलहरू पनि त्यसको 2 स्टार अनि 2 तारे, 3 तारे, 4 तारे होटलहरू पनि आवश्यकता यहाँ छ, मलहरूको आवश्यकता छ, मल्टिपल बिल्डिङहरूको पनि आवश्यकता हामीले महसुस गरिरहेको छ, ड्राई फुडको चाहिँ आवश्यकता यहाँ महसुस गरिएको छ। यी कुराहरूमा पनि अब अहिले जनकपुरको जुन चाप यहाँले भन्नुभयो, र हाम्रो जुन लक्ष्य थियो कि हिन्दू धर्मावलम्बीहरू मात्रै होइन कि हरेक धर्मावलम्बीहरू जुन नेपालमा आएर कम्ती जनकपुर धाम भनेको, सीता माताको भूमि भनेको कस्तो रहेछ, र निर्विवादित ठाउँको रूपमा यो चाहिँ रहेको छ, यसमा चाहिँ हामीले धेरै हदसम्म यसमा सफल भएका छौँ। र यो चाप हामी निर्वाचित भएर आइसकेपछिको अवस्थामा मेरो ख्यालले 20 गुणा एक वर्षको अन्तरालमा अहिलेसम्म जुन जनकपुरको विकास भएको छ, त्यो उल्लेख्य विकास भएको छ, यो हामीले सबैले हामीले हेरि पनि रहेका छौँ। तपाईँले आफै भन्नुभयो यहाँ जुन पर्यटकहरू उहाँहरू आउनुहुन्छ, उहाँहरूको व्यवस्थापनको लागि पहिलाभन्दा विकास भए पनि यहाँ होटलहरूको अभाव छ, र खास गरी यहाँ